माओवादी पाएपछि राष्ट्र सहमति तर अहिले माओवादीले राष्ट्र सहमति पाउँदैन काङ्ग्रेसले पनि सहमति चाहन्छ यसमा निश्चित रूपमा किनकि राष्ट्रपतिको कसको उम्मेदवार भने सत्ता पक्षले आफ्नो उम्मेदवार पनि छ त्यो स्वाभाविक सत्ता पक्षको उम्मेदवार हुन्छ यसमा सबैको साथ सहयोगको हामी अपेक्षा गर्छौँ सबैले साथ दिनुभयो भने त्यो पनि सहमति नै हुन्छ तर माओवादी त अब कङ्ग्रेसलाई पनि समेट गर्दै जानुपर्छ त्यही त सबैको साथ भने अथवा कमिटीमा कसैले सभामुख र राष्ट्रपति एमाले दिनु हुँदैन भन्ने कुरा पनि त्यो कसले के भन्नुभयो भन्ने विषयसँग हाम्रो शासन छैन नेपालका सातवटा प्रमुख राजनीतिक दलहरू बसेर हामीले जे सहमति गरेका छौँ जसको जगमा पुष्प दाल प्रचण्ड प्रधानमन्त्री हुनुभएको छ त्यो सत्ता पक्ष हो त्यसले राष्ट्रपतिमा आफ्नो उम्मेदवार दिन्छ त्यसमा बाँकी रहेका दलहरूलाई पनि सहभागी बनाउने प्रयास हुन्छ उहाँहरूको साथ सहयोगलाई लागि हामी पहल गर्छौँ किनकि प्रमुख पदहरूमा चाहिँ सबैको साथ हुनु राम्रो कुरा हो भन्ने हामी ठान्छौँ अब अन्तिममा जस्तै माओवादी नेपाली कङ्ग्रेसको उम्मेदवार वा कङ्ग्रेस जुटेर यसलाई सरकारको भविष्य चाहिँ कति सरकारको भविष्य त सुरक्षित छ किनकि हामीले सातवटा राजनीतिक दलहरूसँग पर्याप्त मत छ त्यसको भित्र पुष्प दाल प्रचण्ड हुनुहुन्छ मुलुकमा राजनीतिक स्थायित्व विकास समृद्धि पनि पुष्प गर्ने हिसाबले हामीले सरकारको न्यूनतम साझा कार्यक्रम तयार गरेका छौँ त्यसको जगमा पुष्प दाल प्रचण्ड प्रधानमन्त्री हुनुभएको छ त्यसमा हामी सबै प्रतिबद्ध छौँ त्यसमा कुनै समस्या छैन जहाँसम्म राष्ट्रपतिमा सबैको सहमति खोज्ने भन्ने कुरामा हाम्रो पनि सहमति छ किनकि सबैको सहमति खोज्ने तर राष्ट्रपतिको उम्मेदवार सत्ता पक्षको तर्फबाट नेकपा एमाले सिफारिस गरेको उम्मेदवार सत्ता पक्षको उम्मेदवार